सेन्ट्रल गभर्मेन्टले मेयर बालेन शाहलाई सपोर्ट नगरेपछि हि हेज स्टार्टेड हिज वर्क विथ हिज अन स्टाइल. अहिले काठमाडौँमा जतिवटा ह्याङ्गिङ वायर्सहरू छ, अब महानगरपालिकाले चाहिँ उक्त झुन्डेको तारहरूलाई चाहिँ नेपाल टेलिकमसँग कोलाबरेट गरेर अन्डरग्राउन्ड गर्ने काम सुरु गरिसकेको छ. र हिजो बाटो माइती घर र न्यू रोडमा जतिवटा ह्याङ्गिङ वायर्सहरू छ, उक्त वायर्सहरूलाई अन्डरग्राउन्ड गर्ने काम सुरुवात भइसकेको छ. र मेयर बालेन शाहले रिक्वेस्ट पनि गर्नुभएको छ सबैलाई, कुनै पनि प्रब्लम्सहरू आयो भने प्लिज अहिलेको लागि चाहिँ प्री एपोलोजी उहाँले मागिसक्नु भएको छ. सो यो प्रोसेसलाई डेफिनेटली सेन्ट्रल गभर्मेन्टले सपोर्ट नगरे तापनि दुःख खेप्ने भने जनताले हो, थोरै दुःख डेफिनेटली हामीले भोग्नु पर्ला, तर केही दिनमा ओपन स्काई हामीले काठमाडौँमा मजाले देख्न सक्छौँ. किनभने अहिले जतिवटा झुन्डेको तारहरू छ नि, त्यो इलेक्ट्रिक वायर होस् या इन्टरनेट वायर होस्, त्यसले गर्दाखेरि काठमाडौँ धेरै फोहोर देखिराखेको छ र धेरै प्रब्लम्सहरू पनि क्रिएट भइरहेछ र धेरै इन्सिडेन्टहरू पनि घटिरहेको छ. त्यसैले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले सङ्घीय सरकारलाई धेरैचोटि अपिल गर्नुभयो र मेयर बालेन शाहको जुन अपिल थियो सङ्घीय सरकारलाई, त्यो अपिललाई सङ्घीय सरकारले अलिकति नकारेको हामीले प्रष्ट देख्न सक्छौँ. त्यही भएर मेयर बालेन had to take this step. So I want to thank Kathmandu Metropolitan along with Nepal Telecom. Mayor Balen Shahako yo step tapaiharulai kasto lagyo, tapaiharuko version pani lina chahanchu, tapaiharuko verdict pani lina chahanchu. Do comment down and I'll catch you with next content. Till then, this is me, PUL, signing off. Take care, stay connected to Yoho Television HD.